हेलो फ्रेन्ड्स, ओनिकम्प्युटर YouTube च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। साथीहरु, आज म बताउन गएको छु धेरै नै महत्त्वपूर्ण चीज, हैन? जस्तै कि तपाईले नयाँ मोबाइल किनेर ल्याउनुहुन्छ मार्केटबाट र मोबाइल किनेर ल्याउँदाखेरि त्यहाँ धेरै कुरो सेटअप गर्नुपर्ने हुन्छ अनि त्यहाँ चाहिँ मोबाइलमा इनबिल्ट एप्लिकेसनहरु थोरै हुन्छ जुन कि तपाईको आवश्यकता पूरा गर्न सक्दैन। त्यसकारणले गर्दा हामीले के गर्छौं भने मोर फिचर्सको लागि धेरै फिचरहरु प्राप्त गर्नको लागि कामहरु गर्नको लागि हामीले एन्ड्रोइड एप्लिकेसनलाई इन्स्टल गर्छौं आफ्नो मोबाइलमा, हैन? र एन्ड्रोइड मोबाइलमा एन्ड्रोइड एप्लिकेसन इन्स्टल गरिसकेपछि के हुन्छ भन्दाखेरि कुनै कारणवश चाहिँ यदि एप्लिकेसन ओपन भएन भने, एप्लिकेसन खुलेन भने, हैन, कुनै एप इन्स्टल गर्छौं तर केही दिनपछि चाहिँ त्यो एप्लिकेसनमा प्रब्लम आयो, त्यो खुलेन भने त्यसलाई कसरी खुल्ने त, त्यो टिप्स, त्यो तरिका म बताउन गएको छु यो भिडियोमा। यो भिडियोलाई अन्तसम्म हेर्नुला साथीहरु, किन भन्दाखेरि बीचमा यदि स्किप गर्नुहुन्छ भने कुनै पनि एप्लिकेसन खुलिरहेको छैन र कसरी खोल्ने, त्यो तरिका के रहेको छ, त्यो सिक्रेट के रहेको छ त यो पुरै जान्ने प्रयास गर्नु होला। त्यसकारणले गर्दा फुल भिडियो हेर्नु होला। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरु, यहाँलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु है, यो भिडियोलाई लाइक चाहिँ पक्कै पनि गर्नुस् है, लाइक गर्नुस् र त्यसै आफ्नो विचार जुन रहेको छ त्यो कमेन्टमा चाहिँ लेख्नुस्, हैन? र यो भिडियोलाई चाहिँ शेयर गर्नु होला सोशल मिडियामा र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नुस्। कमेन्ट तपाईहरुले गर्नुहुन्न, भिडियो चाहिँ हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्न, म रिक्वेस्ट गर्न चाहन्छु कमेन्ट गर्नुस् कि र लाइक गर्नुस्, दुईटा कुरा त नछुटाउनुस् है। कमेन्ट र लाइक पक्कै पनि गर्नुस् यो भिडियोमा। अब लागौं आजको विषयवस्तुमा। यसको लागि म आफ्नो मोबाइलमा जान चाहन्छु। ओके, पुरै हेर्नुस् यो भिडियो अन्तसम्म। तपाईले एप्लिकेसन इन्स्टल गर्नुभयो मोबाइलमा तर केही दिनपछि त्यो एप्लिकेसन ओपन भएन, खुलेन, एरर देखाउँछ, कसरी खोल्ने त, त्यो टिप्सको बारेमा जान्नुहोस्। पुरै भिडियो हेर्नुहोस्। मोबाइलमा आइसकेको छु। सबभन्दा पहिले त म वाइफाई अन गर्छु है। यहाँ देख्न सक्नुहुन्छ, वाइफाईलाई अन गरौँ। ओके, वाइफाईलाई अन गरिसकेको छु मैले है। अब चाहिँ म यहाँ चाहिँ एप्समा जान्छु र यहाँ चाहिँ माई एप्स यहाँ देख्न सक्नुहुन्छ है। दुईटा एप्स मैले लिएको छु है, द कन्स्टिट्युसन अफ नेपाल र यहाँ नेपाली सामान्य ज्ञान रहेको छ। जस्तै कि नेपाली सामान्य ज्ञानलाई म ओपन गर्छु। यहाँ हेर्नुस् है, खोल्ने प्रयास गरेको छु तर यस्तो प्रकारको इन्टरफेस आउँछ, यो एप्लिकेसन खुलिरहेको छैन, समस्या छ। अब यो समस्याको सोलुसन के त, उपाय के त, यसको बारेमा जान्ने प्रयास गर्नुस्। कमेन्ट पनि लेख्नुस् है र भिडियोलाई लाइक पनि गर्नुस् र त्यस्तै न अन्तसम्म हेर्नुस् यो भिडियोलाई। देख्नुभयो तपाईले, यहाँ यो एप्लिकेसनलाई ओपन गर्दाखेरि, नेपाली सामान्य ज्ञान एप्लिकेसनलाई ओपन गर्दाखेरि यस्तो प्रकारको इन्टरफेस आउँछ, ओपन हुँदैन, हैन? ओके, म ब्याक गर्छु। ब्याक गरिसकेपछि अर्को एप्लिकेसन रहेको छ द कन्स्टिट्युसन अफ नेपाल, यसलाई पनि म ओपन गर्छु है। ओपन गर्दाखेरि के हुन्छ रिजल्ट हेर्नुस् है। यहाँ चाहिँ यो पनि ओपन भएन, दुईटै एप्लिकेसन ओपन भइरहेको छैन। अब कुन ट्रिक लगाउने त, कुन तरिका लगाउने कि दुईटै एप्लिकेसन ओपन हामीले गर्न सक्छौं। ओके, म ब्याक गर्छु है। अब यहाँ हेर्नुस् है, एप्लिकेसनको नाम पहिले दुईटा एप्लिकेसन रहेको छ यहाँ चाहिँ। ओके, उदाहरणको लागि म देखाउन गएको छु द कन्स्टिट्युसन अफ नेपाल र नेपाली सामान्य ज्ञान। अब यसको लागि एउटा कुरा गर्नु होला। जस्तै कि म आफ्नो मोबाइलको सेटिङ्समा जान्छु। सेटिङ्समा गइसकेपछि यहाँ एप्समा आउनु होला या एप म्यानेजमेन्ट आउनु होला है, या एप म्यानेजरमा आउनु होला। तपाईको मोबाइलमा जे छ एप्समा चाहिँ आउनु होला, जुन मोबाइलमा इन्स्टल गर्नुभएको छ त्यो ठाउँमा आउनु होला। ओके, लोडिङ भइरहेको छ र त्यस्तै गरिकन एकछिन हामीले वेट गर्नुपर्ने हुन्छ र त्यस्तै तपाईले एप्लिकेसन यहाँ खोज्नु होला, जुन एप्लिकेसन तपाईको मोबाइलमा इन्स्टल छ तर ओपन भइरहेको छैन, हैन? त्यो चाहिँ खोज्नु होला। यहाँ देख्न सक्नुहुन्छ द कन्स्टिट्युसन अफ नेपाल है, यसलाई चाहिँ यहाँ आइसकेपछि टच गर्नुस्, हैन? यसमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्टोरेजमा आउनुस्, स्टोरेजमा आउनुस्, हैन? स्टोरेजमा आइसकेपछि यहाँ क्लियर क्याच गर्नुस् र त्यस्तै गरिकन यहाँ चाहिँ क्लियर डेटा गर्नुस्। ओके, यो पनि डिलिट गरिदिनुस् र त्यसपछि फेरि चाहिँ ब्याकमा टच गर्नुस् र यहाँ फोर्स स्टप रहेको छ, फोर्स स्टपमा टच गर्नुस्, फेरि टच गर्नुस् फोर्स स्टपमा है, र त्यस्तै न ब्याक गर्नुस्। ब्याक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ फेरि अर्को एप्लिकेसनमा म जान्छु, सेम प्रोसेस गर्छु। नेपाली सामान्य ज्ञान यहाँ रहेको छ है, यसमा टच गर्छु है, तपाईले पनि टच गर्नु होला। यहाँ पनि सेम प्रोसेस गर्नुस्, स्टोरेजमा जानुस्, क्लियर क्याच, त्यस्तै न क्लियर डेटा, यहाँ चाहिँ डिलिट गर्नुस् र ब्याक गर्नुस्। ब्याक गरिसकेपछि यहाँ फोर्स स्टप गर्नुस्, हैन? र फोर्स स्टप गर्नुस्। ओके, अब यहाँ चाहिँ के गर्नु होला भन्दाखेरि भइसकेको छ, म ब्याक गर्छु। यति मात्र होइन साथीहरु, अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि गुगल प्ले स्टोरमा जान्छु है। गुगल प्ले स्टोरमा तपाई पनि
जानु होला र एप्लिकेसनको नाम यहाँ सर्च गर्नु होला। ओके, एप्लिकेसनको नाम सर्च गर्नु होला। जस्तै मैले जीके टाइप गरेँ, जीके टाइप गरेपछि सर्च गर्दाखेरि कुन एप्लिकेसन रहेको छ भने यो एप्लिकेसन रहेको छ यो है। अब यसलाई म यहाँ चाहिँ हेर्नुस् है, यहाँ चाहिँ मेरो मोबाइलमा इन्स्टल रहेको छ। यसलाई अनइन्स्टल चाहिँ नगर्नुस् है, अनइन्स्टल नगरिकन तपाईले ओपन गर्न सक्नुहुन्छ। तर एउटा कुरा यहाँ ओपन लेखेर आइरहेको छ हैन, अब यो खुल्दैन है। यहाँ चाहिँ अपडेट लेखेर आइरहेको छ भने तपाईले अपडेट गर्नु होला यो एप्लिकेसनलाई, तर यहाँ अपडेट आएको छैन, त्यसकारणले हामीले ओपन गर्दा यो एप्लिकेसन खुल्दैन। हेर्नुस् है, खुल्यो त? खुलेन। ओके, ब्याक गर्नुस्। ब्याक गरिसकेपछि अब चाहिँ तपाईले त्यसलाई अपडेट आउनुपर्छ है। त्यहाँ चाहिँ अब अर्को एप्लिकेसन सर्च गरौँ है। द कन्स्टिट्युसन अफ नेपाल थियो, कन्स्टिट्युसन अफ नेपाल सर्च गर्नु होला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ कुन एप्लिकेसन थियो भन्दाखेरि यहाँ चाहिँ सो मोर यो रहेको छ, द कन्स्टिट्युसन अफ नेपाल देख्न सक्नुहुन्छ लोगो है। यसमा टच गर्नु होला। टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ द कन्स्टिट्युसन अफ नेपाल हैन। तपाईले अनइन्स्टल पनि गर्न सक्नुहुन्छ तर नगर्नुस् अनइन्स्टल हैन। अब यहाँ अपडेट आएको छ। जीकेमा हामीले नेपाली जीकेमा के थियो भने त्यहाँ अपडेट आएको थिएन, ओपन मात्र आएको थियो तर खुलेन। यहाँ चाहिँ अपडेट गरिदिनुस् है। यसमा अपडेट आएको रहेछ, अपडेटमा टच गरिदिनुस्, अपडेट हुन दिनुस् है। केही छन् हामीले वेट गर्नुपर्ने हुन्छ। ओके, यसलाई अपडेट हुन दिनुस्। देख्न सक्नुहुन्छ इन्स्टल भइसकेको छ। अहिले चाहिँ ओपन नगर्नु साथीहरु, यसलाई ब्याक गरिदिनुस् सिम्पली है। अब चाहिँ के गर्नुस् भन्दाखेरि वाइफाईलाई अफ गरिदिनुस्, वाइफाईलाई अफ गरिदिनुस् है। र त्यसपछि तपाईले आफ्नो मोबाइललाई के गर्नु होला भन्दाखेरि रिस्टार्ट गर्नु होला। जस्तै यहाँ रिस्टार्ट रहेको छ, रिस्टार्ट गर्नु होला। ओके, अब चाहिँ मैले मोबाइल रिस्टार्ट गरिसकेको छु साथीहरु, रिबुट गरिसकेको छु। अब चाहिँ मैले सबभन्दा पहिले वाइफाईलाई अन गरौँ है। वाइफाईलाई अन गरिदिन्छु। ओके, वाइफाईलाई अन गरिदिसकेपछि अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ फेरि म एप्लिकेसनमा जान्छु है। यहाँ दुईटा एप्लिकेसन मसँग रहेको छ। यहाँ चाहिँ नेपाली सामान्य ज्ञानलाई ओपन गर्छु है। यहाँ हेर्नुस् के रिजल्ट रहेको छ। यो चाहिँ ओपन भएन। किन ओपन भएन भन्दाखेरि यहाँ अपडेट मैले इन्स्टल गरेको छैन, अपडेट आएको छैन। यो एप्लिकेसनको अपडेट चाहिँ मैले राखिदिएको छु तर चाहिँ अहिले त्यो चाहिँ सबमिट भएको छैन, अहिले चाहिँ पब्लिस भएको छैन। पब्लिस भइसकेपछि अपडेट इन्स्टल गर्नु होला र त्यसपछि त्यही तरिकाबाट तपाईले एप्लिकेसनलाई ओपन गर्न सक्नुहुन्छ। यसलाई म ब्याक गर्छु र अर्को एप्लिकेसनमा जान्छु। यहाँ द कन्स्टिट्युसन अफ नेपाल हेर्नुस् है। यसलाई ओ माई गॉड ओपन भइसकेको छ साथीहरु, यहाँ हेर्न सक्नुहुन्छ। यसलाई मेबी लेटर गर्न दिनुस् हैन। र देख्न सक्नुहुन्छ यहाँ मोबाइल चाहिँ नेपालीमा पढ्नुहोस् हैन। नेपालीमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ ओके संविधान। र त्यस्तै गरेर यहाँ चाहिँ इंग्लिशमा पनि रहेको छ। यहाँ चाहिँ यो डाउनलोड गर्नुपर्ने हुन्छ, डाउनलोड गरी पीडीएफ फाइल र त्यसपछि तपाईले पढ्न सक्नुहुन्छ। म ब्याक गर्छु। ओके, र यसरी चाहिँ तपाईले कुनै पनि एप्लिकेसन ओपन भइरहेको छैन भने यो तरिकाबाट चाहिँ ओपन गर्न सक्नुहुन्छ। तर तपाईले त्यो एप्लिकेसनको अपडेट चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा र अपडेट गरिसकेपछि तपाईले डाइरेक्टै त्यो एप्लिकेसनलाई ओपन गर्नुहुन्छ भने ओपन हुँदैन। त्यसको लागि मोबाइललाई रिस्टार्ट गर्नुपर्ने हुन्छ। तीनवटा कुरा गर्नुपर्ने हुन्छ साथीहरु हामीले चाहिँ। सबभन्दा पहिले त तपाईले जुन सेटिङमा गएर फोर्स स्टप गर्नुस् हैन र अरु क्लियर क्याच गर्नुस् हैन। दोस्रोमा चाहिँ तपाईले त्यो एप्लिकेसनको अपडेट इन्स्टल गर्नुस् र अपडेट इन्स्टल गरिसकेपछि तपाईले तेस्रोमा के गर्नुस् भने मोबाइललाई रिस्टार्ट गर्नुस् र चौथोमा एप्लिकेसनलाई ओपन गर्नुस् र खुल्छ। त्यसरी तपाईले नखुल्ने एप्लिकेसनलाई तपाईले यो तरिकाबाट यो ट्रिक लगाएर तपाईले ओपन गर्न सक्नुहुन्छ। यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट लेख्नुस् है। आफ्नो तपाईले कमेन्ट लेख्नुहुन्छ भने लाइक गर्नुहुन्छ भने यो अब अगाडि के भिडियो बनाउने भन्दाखेरि मजा आउँछ हैन। त्यसकारणले गर्दाखेरि कमेन्ट गर्नुस् र भिडियोलाई लाइक गर्नुस् हैन। शेयर पनि गर्नुस् सोशल मिडियामा। तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। त्यस्तै गर्न तपाईहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोमा म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाइ, जय नेपाल।